हेलो एभ्रिवान, अब आज हाम्रो भिडियोको टाइटल चाहिँ के छ भनेर अब तपाईँले यो भिडियोको टाइटल हेरेर थाहा पाइसक्नु भयो होइन। आज चाहिँ हामी एउटा नर्मल रेजिडेन्सियल बिल्डिङको चाहिँ 684.35 स्क्वायर फिट भएको एउटा रेजिडेन्सियल बिल्डिङ छ, त्यसको चाहिँ हामी स्ट्रक्चरल ड्रइङ चाहिँ हामी गरेर हेर्छौँ है। हामी चाहिँ अब स्ट्रक्चरल ड्रइङमा चाहिँ के कुरा चाहिन्छ, हामी के कुरा इन्क्लुड गर्नुपर्छ, अनि केही टर्महरू के बुझ्नुपर्छ, अनि यो चाहिने कुराहरूलाई हामी चाहिँ कुन स्केलमा चाहिँ राखेर कति कति स्केलमा चाहिँ हामीले कति कति स्केलमा हामीले ड्रइङ बनाउने भनेर त्यो पनि हामी सबै हेर्छौँ है। अब हामी फर्स्टमा भनेको हामीलाई अब स्ट्रक्चरल ड्रइङमा अब आजको भिडियो सुरु गरौँ है। अब आजको भिडियोमा हामी फर्स्टमा हामी के हेर्छौँ भने मैले यसलाई कपी गरेँ, हामी चाहिँ यसलाई चाहिँ यहाँ कपी गरौँ है। तपाईँहरूले मैले अब स्ट्रक्चरल ड्रइङ गर्नको लागि चाहिँ फर्स्टमा चाहिँ तपाईँले अटो क्याड त जान्नु पऱ्यो है। अटो क्याड नजानिकन त भएन। अब यदि तपाईँले अटो क्याड जान्नुभयो भने अटो क्याड आउँछ भने तपाईँहरूलाई स्ट्रक्चरल ड्रइङ गर्न केही पनि गाह्रो हुँदैन है। स्ट्रक्चरल ड्रइङ गर्नको लागि चाहिँ एक दुईवटा टर्महरू बुझ्नुपर्ने हुन्छ, टर्महरू अनि अलिअलि फर्मुलाहरू जान्नुभयो भने स्ट्रक्चरल ड्रइङ गर्न गाह्रो हुँदैन है। त्यस कारण तपाईँले पहिला अटोक्याड जान्नुभयो भने, अटोक्याड चलाउनुहुन्छ भने तपाईँलाई स्ट्रक्चरल ड्रइङ गर्न खासै गाह्रो हुँदैन। अब हामी स्ट्रक्चरल ड्रइङमा चाहिँ हामी फर्स्टमा चाहिँ हामीलाई चाहिने भनेको हामीले यो कोलम लेआउट प्लान भनेर छ, अनि स्केल 1 इन्च इज इक्वल्स टु 8 फिट भनेर छ है। हाम्रो जुन अहिले यो जुन यो सिट छ त्यसको स्केल भनेको चाहिँ हाम्रो अहिले 1 इन्च बराबर 8 फिट हो है। हामीले चाहिँ प्रायः जसो अहिले चाहिँ यो ड्रइङहरू चाहिँ यही स्केलमा चाहिँ यो स्केलमा चाहिँ हामीले प्रिन्ट गर्ने गर्छौँ है। यो हामीले जुन अहिले कोलम लेआउट प्लान छ हामीले चाहिँ त्यसलाई चाहिँ यो स्केलमा चाहिँ 1 इन्च बराबर 8 फिटको स्केलमा चाहिँ राख्छौँ है। अब यसमा के छ भनेर अब यहाँ हेरौँ है। अब फर्स्टमा हाम्रो यहाँ यो जुन हाम्रो अहिले यो कोलम लेआउट प्लान छ, यो कोलम लेआउट ड्र गर्नको लागि चाहिँ हामी फर्स्टमा अब प्लानमा जानु पऱ्यो। प्लानमा गएर अब यसलाई कपी गरौँ। त्यसपछि हामीले अब यो कोलम लेआउट प्लान बनाउन लागि चाहिँ हामीले अब नचाहिने कुराहरूलाई चाहिँ डिलिट गरिदियो भयो, यसलाई पनि इरेज गरिदिने। चाहिने कुराहरू भनेको हामीलाई ग्रिडहरू भयो, ग्रिडहरू पछि अनि यो कोलमहरू छन्, त्यति मात्रै भयो हामीलाई कि होइन। अब त्यति राखेर अरू चाहिँ डिलिट गरिदिए भयो है। त्यसको लागि चाहिँ हामीले अब यसलाई मात्रै सिलेक्ट गर्नु पऱ्यो, यसरी सिलेक्ट गर्नु पऱ्यो, यसरी सिलेक्ट गर्ने, यो कलमलाई पनि सिलेक्ट गर्ने, यो कलमलाई सिलेक्ट गर्ने, यसरी नै सबै कलम चाहिने कुराहरू यसरी सेलेक्ट गरेर अरू कुरालाई हामीले डिलिट गरिदिए भयो है। यो भयो, अब यो कुरालाई हामीले मप गर्यो, मप गरेर यहाँ राख्ने। त्यसपछि हामीलाई यो चाहिएन, हामीले यसलाई इरेज गरिदिए भयो है। त्यसपछि अब हामीलाई यो भयो होइन। अब यसमा हाम्रो कोलम लेआउट भनेको यही भइहाल्यो हो। अब यसमा अरू कुरा के छ भने अब यहाँ डाइमेन्सनहरू छ होइन, त्यो डाइमेन्सनहरू चाहिँ हाम्रो यसमा चाहिँ सेन्टर टु सेन्टर मात्रै, यो कोलमको चाहिँ सेन्टर टु सेन्टर मात्रै डाइमेन्सन दिए भयो है।
अब यसमा अरू भनेको अब यो C1 C1 अनि त्यस्तै यतातिर C2 देख्नु भएको होला होइन. यो चाहिँ अब के हो भन्दाखेरि यहाँ C1 भनेर छ होइन, C1 भनेको कोलम भनेको हो, कोलम टाइप 1 भनेको हो होइन, C2 भनेको कोलम टाइप 2 भनेको हो होइन. अब यो चाहिँ के को आधारमा राख्न सकिन्छ भने होइन, अब यो C1 भनेको चाहिँ अब अहिलेको यो बिल्डिङमा चाहिँ यो कोलममा चाहिँ मैले चाहिँ यो C1 र C2 चाहिँ कसरी राखेको हो भने, यदि यो कोलम चाहिँ जुन हाम्रो यो बिल्डिङ छ, यो बिल्डिङको चाहिँ हाम्रो यो टप फ्लोरसम्मै गएको छ भने मैले त्यसलाई C1 माने होइन, जुन यो C1 छ यो चाहिँ बिल्डिङको माथिसम्मै, बिल्डिङको चाहिँ टप फ्लोरसम्मै सबै माथिसम्मै गएको छ भने हामीले यसलाई कन्टिन्यू छ भने यसलाई मैले C1 माने होइन. त्यसपछि अब यहाँ C2 छ होइन, अब यो C2 भनेको चाहिँ टपसम्म नगएको होइन, टपसम्म नपुगेको C2 भनेको हाम्रो यो दुइटा कलम छ होइन, यो दुइटा कलम चाहिँ ग्राउन्डमा छ अनि फर्स्ट फ्लोरमा यो दुइटा कलमलाई हामीले C2 मानेको छ होइन, फर्स्ट फ्लोरमा छ अनि टप फ्लोरमा गएर चाहिँ यो दुइटा कलम छैन, त्यसलाई चाहिँ मैले C2 माने है. त्यसरी नै अब यदि कलमहरू चाहिँ यसरी पनि टाइप छुट्याउन सकियो C1 र C2 भनेर है. अब कसैले चाहिँ के पनि गर्छन् भने, अब यो C1 चाहिँ अब यदि कुनै एउटा बिल्डिङमा चाहिँ एउटा फ्लोरमा चाहिँ साइज चाहिँ डिफ्रेन्ट छ भने पनि त्यसलाई पनि C1 छ. जस्तै यो यदि C1 डाइमेन्सन अब यो भनेको 14x14 कलम रहेछ भने यसलाई C1 मान्ने होइन. त्यस्तै अब अर्को यो अब यहाँ अर्को अब 12x12 रहेछ भने त्यसलाई C2 मानेर त्यसरी गरे पनि भयो होइन. नर्मली अब है बिल्डिङको चाहिँ अब फ्लोर अनुसार फ्लोरको कुन फ्लोरसम्म गएको भनेर त्यसरी गऱ्यो भने भयो, आफ्नो आफ्नो तरिका हो होइन. अनि त्यसै गरी अब त्यो C1 र C2 पनि हामीलाई थाहा भयो होइन, कस्तो कस्तो केसमा आउँछ भनेर. त्यसपछि अब हाम्रो यहाँ यो C1मा भनेको यहाँ 1 फिट अनि यो 1 फिट भनेर दिएको छ होइन, C1 भनेको छ होइन, यो चाहिँ यसको डाइमेन्सन हो, मतलब यो कोलम चाहिँ 12 इन्च 12 इन्च भनेको 1 फिट बाई 1 फिटको रहेछ भनेर थाहा भयो होइन. अब यहाँ C2 भनेर यसरी 1 फिट अनि 1 फिट बाई 1 फिट भनेर यसरी दिएको छ होइन, मतलब C1 र C2 भनेर चाहिँ यहाँ सेम छ, मतलब यसमा यो ड्रइङमा चाहिँ C1 र C2 चाहिँ फ्लोर अनुसार राखेको रहेछ भनेर बुझे भयो है. अब यति गरिसकेपछि अब हामीले अरू यहाँ के देख्न सक्छौँ भने, यो जुन यो बिस्तारेको यो डाइमेन्सन देख्नु भएको छ नि, यो डाइमेन्सनहरू पनि यो डाइमेन्सन चाहिँ किन दिनुपर्छ भने, हामीले चाहिँ फर्स्टमा चाहिँ जुन हामीले अब फिल्डमा त अब हामीले कोलमहरू फर्स्टमा त फाउन्डेसन त एउटा फिक्स गर्नु पऱ्यो होइन, कोलमहरू कसरी कति फिक्स गर्ने भनेर त पहिला त लेआउट त गर्नु पऱ्यो. त्यही कुरालाई नै हामी यहाँ कोलम लेआउट भनेर अब टाइटल नै कोलम लेआउट छ होइन, कोलम लेआउट भनेर है. अब हाम्रो चाहिँ फिल्डमा चाहिँ अब यो कोलमदेखि यो कोलमको सेन्टर र सेन्टर डिस्टेन्स छ 11 फिट 4 इन्च छ है. त्यसपछि योदेखि योसम्मको यसको सेन्टर टु सेन्टर छ 12 फिट छ है. त्यस्तै हाम्रो भित्रको डाइमेन्सन पनि यसमा चाहिँ दिनुपर्ने हुन्छ होइन. यो दिएपछि हामीलाई चाहिँ कोलम हाम्रो चाहिँ फिल्डमा चाहिँ फर्स्टमा फाउन्डेसन अथवा यो कोलम चाहिँ फिक्स गर्दाखेरि चाहिँ हामीलाई यो डाइमेन्सन चाहिँ चाहिन्छ है. यही डाइमेन्सन हेरेर नै हामीले फिल्डमा चाहिँ कोलम चाहिँ लेआउट चाहिँ हामीले कोलमको लेआउट लिए गरेर डाइमेन्सनलाई लिनु पऱ्यो. त्यसपछि यसको सेन्टरमा जानु पऱ्यो, यसको सेन्टरमा यसरी क्लिक गरेर हामीले डाइमेन्सन यसरी दिन सकियो. त्यस्तै हामीले यसको सेन्टरबाट पनि यसरी दिनु पऱ्यो होइन. अब यहाँ यसरी कोल्याप्स भएर आउँछ होइन, यसलाई चाहिँ हामीले यसमा क्लिक गरेर स्पेस गरेपछि यसरी तल जान्छ अनि यसमा हामी स्पेस गरेपछि
यसरी भयो है हाम्रो यो डाइमेन्सन चाहिँ. अनि पछि हेर्दाखेरि अब यहाँ के गरे यसलाई म्याच म्याच गरिदिएपछि भयो यसलाई यसरी म्याच गरिदिने होइन. यसरी चाहिँ हाम्रो यो यो डाइमेन्सन पनि दिन सकियो. त्यस्तै अब हामीले यो कोलम लेआउटमा प्लानमा भनेको लगभग यति नै हो होइन. यसमा अब नर्मल सबै यही कुरा भइहाल्यो. सेन्टर टु सेन्टर डाइमेन्सन दिनु पऱ्यो सबैमा यसरी. एउटा कोलमको सेन्टरबाट अर्को कोलमको यसरी भित्र पनि यसरी दिनु पऱ्यो. अनि यो सी वान र सी टू पनि यसरी छुट्याउनु पऱ्यो. यसरी छुट्याउनु पऱ्यो. अनि यो चाहिँ वान इज वान यो स्केलमा चाहिँ हुनु पऱ्यो है. भनेपछि हामीले अब कोलम लेआउट प्लान पनि अब हामीले जाने हो यति भएपछि. अब यो पछि हाम्रो भनेको अर्को आउँछ अब फाउन्डेसन ट्रेन्स प्लान भनेर आउँछ. अब हामीले यसलाई पनि एकपल्ट कपी गरेर त लैजाउँ. फाउन्डेसन ट्रेन्स प्लान भनेको चाहिँ के हो भन्दाखेरि यो पनि हाम्रो है यही स्केलमा हुन्छ है. वान इन्च इजिकल्स टु एट फिटको इन्च एट फिटको स्केलमा हुन्छ. अब हाम्रो यहाँ छ के भन्दाखेरि नर्मली अब हामीले यसलाई बनाउने भनेको चाहिँ कसरी हो भने पहिला चाहिँ अब हाम्रो यो फाउन्डेसन ट्रेन्स प्लान बनाउनको लागि चाहिँ हाम्रो अब यो भनेको चाहिँ हाम्रो के हुन्छ यसमा भने एउटा भनेको फाउन्डेसन सबै फाउन्डेसनको साइजहरू हुन्छ यसमा. मतलब यो फाउन्डेसनको यो भनेको फाउन्डेसनको साइज हो होइन. यो फाउन्डेसन भनेको एउटा कि 5 फिट छ यतापट्टि पनि यो 5 फिट सबै 5x5 भनेर हामीले यो यसमा सबै 5x5 कोलम चाहिँ फाउन्डेसन चाहिँ हामीले यसमा राखेका छौँ होइन. अब यो 5x5 कोलम राख्नको लागि फर्स्टमा हाम्रो त अब केही भएन यसलाई. अब एउटा रेक्ट्याङ्गल चाहिँ 5x5 भनेर एउटा पाँच फिट यो भनेको हाम्रो 5x5 चाहिँ एउटा फाउन्डेसन ड्र भयो. अब यसलाई चाहिँ हामीले अब योभन्दा अगाडि चाहिँ हामीले के बुझ्नुपर्छ भने देख्नुभयो होला है. अब फाउन्डेसनमा चाहिँ यहाँ यो यतातिर यो फाउन्डेसनहरू सबै इसेन्ट्रिक फाउन्डेसन छ है. यो चाहिँ हामीले यो हेरेर बुझ्यौँ है. यहाँ हेरेर बुझ्यौँ है. यो भनेको हाम्रो इसेन्ट्रिक फुटिङ छ होइन. इसेन्ट्रिक फाउन्डेसन छ किनभने कोलम चाहिँ सेन्टरमा छैन. यो पनि हाम्रो इसेन्ट्रिक नै छ. यो पनि इसेन्ट्रिक छ होइन. यो भनेको हाम्रो यो आइसोलेटेड फुटिङ भयो. अनि यो पनि हाम्रो इसेन्ट्रिक भयो. अनि यता पनि इसेन्ट्रिक भयो. सबै इसेन्ट्रिक भयो. अब यो चाहिँ कस्तो बेला राख्ने भन्नाले हाम्रो चाहिँ अब यो साइड प्लानमा जानु पऱ्यो है. साइड प्लानमा चाहिँ हामीले यो भनेको यो एरियामा चाहिँ हाम्रो जुन यो येल्लो जुन हाम्रो यो कलरको छ रेड कलरको यो रेड कलरभित्र चाहिँ हाम्रो पर्पोज बिल्डिङ यो हो होइन. पछि यो जुन अहिले यो हाम्रो टोटल ल्यान्ड एरिया भनेको चाहिँ हाम्रो यो यो भयो यो भयो यो यो अनि यो भनेको त हाम्रो ल्यान्ड हाम्रो टोटल जग्गा भनेको चाहिँ यति भयो है. अब यसमा चाहिँ हामीले यो एरिया कभर गरेर चाहिँ पर्पोज बिल्डिङ भनेर यो एरियामा चाहिँ हामीले बिल्डिङ बनाउँदैछौँ होइन. मतलब हामीले योभन्दा उतापट्टि यो साइडमा हामीले पुरै च्यापेका छौँ होइन. यो साइडभन्दा उतापट्टि अरूको जग्गा भयो है. अनि योभन्दा यतापट्टि पनि अर्को जग्गा भयो है. त यो यो जुन यो एरिया छ यो एरियामा चाहिँ हाम्रो आफ्नै जग्गा छ होइन. त्यही भएर हामीले यसमा त फाउन्डेसन राख्नु पायो. अब यो एरियाभन्दा उतापट्टि कट्नु त पाएन नि. उता त अरूको जग्गामा त खोल्न त पाएन. अरूको जग्गामा फाउन्डेसन राख्नु पाएन होइन. अनि त्यस्तै अब यो पनि यो एरिया पनि हाम्रो अब फाउन्डेसन यतातिर चाहिँ च्याप्नु यतातिर राख्नु पायो. उतातिर यो यो माथितिर नर्थतिर चाहिँ हामीले
फाउन्डेसनले खन्नु पाएन होइन, त्यही भएर हामी त यता चाहिँ इसेन्ट्रिक राख्नु पऱ्यो। त्यस्तै अब हाम्रो यो एरियामा हामीले फाउन्डेसन राख्नु पऱ्यो भने पनि हाम्रो अब यता अगाडि हामीले हाम्रो जग्गा अगाडि छोडेका छौँ, त्यही भएर हामीले यहाँ वरिपरि नै हाम्रो यहाँसम्म नै छ, त्यही भएर हामीले यहाँ आइसोलेटेड राख्नु पऱ्यो। अब यो एरियामा हाम्रो यो एरियामा पनि हामीले चाहिँ अब फाउन्डेसन राख्नु पऱ्यो भने हामीले अरू योभन्दा तलपट्टि साइडमा अरूको जग्गा भयो, त्यही भएर अर्को जग्गा युज गर्नु पाएन हामीले चाहिँ, त्यस भएर माथि नै खन्नु पऱ्यो होइन। त्यही भएर हामीले यसमा चाहिँ यो चाहिँ के हो भन्दाखेरि योभन्दा माथि यो एरियामा त अरूको जग्गा छ, त्यही भएर हामीले कोलम चाहिँ यहीँ राख्यौँ होइन। त्यही भएर कोलमसँगै हामीले यसरी सेन्ट्रिक फुटिङ राख्नु पऱ्यो है। अब यसमा यतापट्टि हाम्रो माथि भनेको सेन्ट्रिक, माथि भनेको अरूको जग्गा भयो, यता भनेको हाम्रो आफ्नै जग्गा छ, त्यही भएर हामीले यतातिर राख्नु पायो, तर माथि भने च्याप्नु पाएन। त्यस्तै अब यो बिचतिर त हामीले सबैतिर आइसोलेटेड राख्नु पाइहाल्यो होइन। त्यस्तै अब हाम्रो यो एरियामा पनि हाम्रो माथि यता पनि जग्गा छ, अब यता पनि हामीले छोडेका छौँ होइन, यो साइडमा पनि छोडेका छौँ, त्यही भएर हामीले यहाँ पनि आइसोलेटेड राख्नु पायो। अनि यो एरियामा पनि यो तल भनेको अरूको जग्गा भयो, यसमा अब हामीले अरूको जग्गा भएपछि हामीले यसलाई लिन पाएन, त्यही भएर हामीले सबैमा यसलाई सेन्ट्रिक राख्नु पऱ्यो। इसेन्ट्रिकमा अब यसरी कलमहरू यसरी इसेन्ट्रिक फुटिङ चाहिँ राख्नु पऱ्यो। त्यस्तै पनि एउटा कम्बाइन्ड फुटिङ पनि आएको छ होइन, कम्बाइन्ड फुटिङ पनि हाम्रो अब यतातिर अरूको जग्गा भइहाल्यो, अर्को जग्गा भएर हामीले यसरी नै यो जग्गा आफ्नो जग्गा अब मात्र यसरी फुटिङ चाहिँ राख्नु पऱ्यो है। अब यो फुटिङ राख्ने तरिका यही भएर अब अर्को जग्गामा जानु पाएन, अर्को जग्गा चेपेकोपट्टि हामीले जुन अब आफ्नो अर्को जग्गा छ त्यता हामीले कुनै पनि अलिकति पनि छोडेको छैनौँ होइन, हामीले त्यही भएर च्याप पुरै च्यापेका छौँ, त्यही भएर हामीले लाइक रिसेन्टली फुटिङ राख्नु पऱ्यो होइन। अब हामीले नच्यापेकोपट्टि आफ्नो जग्गा छोडेकोपट्टि त हामीले जति छोडेका छौँ त्यो साइडमा अब कतिको राख्ने हो त्योसम्म त हामीले राख्न पायो है। अब यसमा बुझ्नुपर्ने कुरा यति नै हो। अब हामीले यसमा के छ भन्दाखेरि ट्रेन्स प्लान, फाउन्डेसन ट्रेन्स प्लान भनेर छ, फाउन्डेसन ट्रेन्स प्लानमा अरू केही पनि छैन, जस्ट यस्तै यो फुटिङलाई चाहिँ हामीले यसरी पहिला कपी गरौँ है, कपी गरेर पहिला चाहिँ हामीले सबैमा आइसोलेटेड फुटिङ भनेको हामीले सेन्टरमा यसरी राख्नु पायो, यसमा पनि पुरै राख्नु पायो, हामीले यसमा पनि पुरै राख्नु पायो, त्यस्तै हामीले यसमा पनि पुरै राख्नु पायो, त्यस्तै हामीले यसमा पनि पुरै आइसोलेटेड राख्नु पायो है। त्यसपछि अब हाम्रो भनेको इसेन्ट्रिक छ है, इसेन्ट्रिकको लागि हामीले यहाँ जानु पऱ्यो, ए भएन है, यसले चाहिँ हामीले मुभ गरेर चाहिँ किनभने माथि त हाम्रो जग्गा छैन होइन, त्यही भएर हाम्रो एलएसमा चाहिँ कसरी राख्नु पऱ्यो भन्दाखेरि यसलाई नै यसरी मुभ गरेर यसरी राख्नु पऱ्यो है, किनभने हाम्रो योभन्दा माथि जग्गा छैन। त्यस्तै अब हामीले भनेको यो पनि यसलाई पनि हामीले यसरी राख्नु पऱ्यो, त्यस्तै हामीले यहाँ पनि यसरी राख्नु पऱ्यो है। त्यस्तै अब हाम्रो छ अर्को तलपट्टि पनि हाम्रो सबैमा इसेन्ट्रिक नै राख्नुपर्ने छ है, किनभने यहाँभन्दा तल हामीले कुनै पनि जग्गा छोडेका छैनौँ, त्यही भएर हामीले यसरी इसेन्ट्रिक राख्नुपर्ने हुन्छ, हामीले यसरी सबैमा इसेन्ट्रिक राख्यौँ। अनि यहाँ एउटा हामीले यसमा पनि यो यसरी भयो है, भनेपछि हाम्रो यहाँ यसरी खप्यो दुईवटा दुईवटा फुटिङ चाहिँ यसरी खप्यो भनेपछि यसलाई चाहिँ हामीले कम्बाइन बनाउनु पऱ्यो होइन, कम्बाइन बनाउनलाई हामीले अब यो लाइन र यो लाइन ट्रिम गरिदियो भयो, यो लाइन र यो लाइनले पनि यसरी ट्रिम गरिदिएर अब यो चाहिँ हाम्रो यसरी यो फुटिङ चाहिँ हाम्रो कम्बाइन हुने भयो होइन। त्यसपछि अब हाम्रो यहाँ यस्तो छ होइन, अब यसलाई चाहिँ अलिक डार्क बनाइदिउँ, अलि लाइन आउट बढाइदिउँ, लाइन आउट बढाउनलाई अब होइन
यो गऱ्यो अनि म्याच प्रोपर्टी गरेर हामीले सबैलाई यसरी म्याच गरिदिन सक्यौँ है. यसरी सबै म्याच गरिदिएपछि हाम्रो अहिले लाइन आउट पर्छ अनि प्रिन्टमा राम्रो आउँछ है. ल अब यति गरिसकेपछि अब हाम्रो ट्रेन्स प्लान भनेर अब यहाँ अब होइन यति गर्न जानिहाल्यौँ. यति गरिसकेपछि हाम्रो यहाँ अब काम भनेको के हुन्छ भने हाम्रो काम भनेको अब यहाँ यो दुईवटा लाइन छ अनि यो दुईवटा लाइन भनेको यो यही हो ट्रान्स ट्रेन्स प्लान भनेको है. ट्रेन चाहिँ अब हामीले यो कति खन्ने भनेर भनेको होइन. यो खन्ने भनेको चाहिँ हामीले मेन अब रेजिडेन्सियल बिल्डिङमा दुई फिटको चाहिँ खन्ने चलन छ. त्यसको लागि हामीले अब मल्टी लाइन लिन पऱ्यो. मल्टी लाइन लिएर हामीले यस्तो आएर मल्टी लाइन आउनु पऱ्यो. यसमा साइज दिनु पऱ्यो. साइज चाहिँ हामीले दुई फिट भनेर दिनु पऱ्यो अनि इन्टर गरेर यो चाहिएको छ है. मल्टी लाइन गर्नु पऱ्यो. जे गरे जे क्लिक गरे पनि हाम्रो यहाँ जेरोमा राख्ने. त्यसपछि साइज छ साइज 24 दिने अनि यसरी सबैमा यसरी खन्नु पऱ्यो है. अब पछि अनि यसलाई ट्रिम गरेर हामीले यो काटलाई यो काटलाई यसरी हटाउने कि यो काटलाई यसरी हटाउँदै यो काटलाई यसरी हटाएको है. यो अरू केही पनि गरेको होइन. सबै यसरी गर्ने सबै दुई दुई फिटको यसरी यो दुई दुई फिटको मल्टी लाइन लिएर यसरी सबै दुई दुई फिटको मल्टी लाइन लिने अनि पछि यो बिचको लाइनलाई ट्रिम गरिदिएको मात्रै हो. त्यस्तै अब अर्को यहाँ के छ भन्दाखेरि यहाँ एसबी भनेर चाहिँ एसबी भनेको यहाँ स्ट्र्याप बिम भनेको है. स्ट्र्याप बिमको साइज अब हामीले नर्मल्ली रेजिडेन्सियल बिल्डिङमा 14x22 राख्छौँ है. अब हामीले यो जुन स्ट्र्याप बिम छ है यो स्ट्र्याप बिम चाहिँ हामीले अब यो इसेन्ट्रिक फुटिङलाई चाहिँ आइसोलेटेड फुटिङमा चाहिँ कम्बाइन गर्ने हो है. जस्तै हाम्रो यो यहाँ इसेन्ट्रिक छ यो आइसोलेटेड छ भनेको चाहिँ यो इसेन्ट्रिक फुटिङले चाहिँ हामीले आइसोलेटेडमा चाहिँ कम्बाइन गरेर चाहिँ हामीले स्ट्र्याप बिम प्रोभाइड गर्ने हो. अब स्ट्र्याप बिम प्रोभाइड गर्नको लागि हामीले पहिला मल्टी लाइन भनेर लिनु पऱ्यो. मल्टी लाइनमा अब साइज भनेर दिनु पऱ्यो. साइज चाहिँ हामीले 14x22 राख्छौँ होइन. विथ भनेको 14 अनि डेप्थ भनेको 22 राख्छौँ अनि यहाँ 14 भनेर हामीले 14 भनेर 14 इन्च राख्छौँ. यसो गरेर हामी यो सेन्टरबाट माथिसम्म हामी यसरी चाहिँ हामीले अनि यहाँ यसरी चाहिँ हामीले यसरी स्ट्र्यापिङ चाहिँ हामीले यसरी प्रोभाइड गर्ने हो है. अब स्ट्र्यापिङ भनेको बुझिहाल्नुभयो होइन. स्ट्र्यापिङ भनेको चाहिँ हामीले इसेन्ट्रिक जहाँ जहाँ इसेन्ट्रिक छ इसेन्ट्रिक फुटिङलाई चाहिँ कसरी हुन्छ हामीले आइसोलेटेडमा जोड्नु पऱ्यो है. जस्तै अब यो यहाँ पनि इसेन्ट्रिक छ होइन. यो इसेन्ट्रिकलाई यहाँ जोड्नु पऱ्यो. यो पनि इसेन्ट्रिक फुटिङ छ. यो इसेन्ट्रिक फुटिङलाई पनि यहाँ जोड्नु पऱ्यो. त्यस्तै यो पनि इसेन्ट्रिक फुटिङ छ. यसलाई यहाँ लगेर जोड्नु पऱ्यो. अब यो इसेन्ट्रिकलाई हामीले यसरी जोड्यौँ होइन. त्यस्तै अब हाम्रो यहाँ यो यस्तो टाइपको छ. यस्तो टाइपको चाहिँ हामीले कता जोड्ने भन्ने हो होइन. यसलाई चाहिँ हामीले यो साइडमा पनि जोडिदिनु पऱ्यो. इसेन्ट्रिक के अरे आइसोलेटेड यो पनि आइसोलेटेड छ नि त के इसेन्ट्रिक फुटिङ हो नि त. भनेपछि हाम्रो यहाँको लोड त सेन्टरमा त पुगेन नि त. यो गएर पनि हाम्रो त यहाँ त यो इसेन्ट्रिकबाट इसेन्ट्रिकबाटै जोडियो होइन. त्यही भएर हामीले चाहिँ यसमा चाहिँ यहाँबाट यहाँ पनि जोड्छौँ. यहाँबाट यहाँ साइडमा यहाँ साइडसम्म हामीले स्ट्र्याप बिम नै प्रोभाइड गर्छौँ. अनि यहाँबाट अनि यहाँसम्म यो कोलममा पनि हामीले यो फुटिङसम्म हामीले स्ट्र्याप बिम भनेर दुइटै साइडमा चाहिँ हामीले स्ट्र्याप बिम प्रोभाइड गर्छौँ है. जस्तै यो स्ट्र्याप बिम भयो है. यो 1 फिट 3 इन्च भनेर छ. यो भनेको स्ट्र्याप बिमको साइज हो डाइमेन्सन हो. स्ट्र्याप बिम हामीले यो पनि प्रोभाइड गऱ्यौँ. त्यस्तै हामीले यो स्ट्र्यापिङमा चाहिँ हामीले अर्को योबाट यहाँ ल्याएर पनि यसरी स्ट्र्यापिङ चाहिँ जोडिदिउँ है. अब यो स्ट्र्यापिङ हामीले यसरी प्रोभाइड गऱ्यौँ. त्यस्तै हामीले अब योबाट यसरी पनि प्रोभाइड गऱ्यौँ. हामीले सेन्ट्रिकबाट आइसोलेटरमा यसरी प्रोभाइड गऱ्यौँ है.
हामीले भनेपछि अब स्ट्याबिङको बारे पनि बुझिहाल्यौँ. अब त्यस्तै अब हाम्रो यहाँ अर्को कुरा बुझ्नुपर्ने कुरा अब यति नै हो यसमा है. ट्रेन प्लानमा भनेको है, ट्रेन प्लानमा मेन भनेको अब हामीले अब फाउन्डेसनको साइजहरू यसरी सबैको साइजहरू दिनु पऱ्यो है. सबैको साइजहरू यसरी दिनु पऱ्यो, लेन्थ र ब्रेथ भनेर यसरी सबैको साइज दिनु पऱ्यो. त्यस्तै अब अनि यो ट्रेन्सको यो जुन ट्रेन्स जति हामीले ट्रेन्स खन्छौँ नि, त्यो ट्रेन्स चाहिँ हामीले दुई फिटको नर्मली दुई फिट खन्छौँ होइन. त्यसको लागि दुई फिट भनेर हामीले यो सबैमा यसरी दुई फिट भनेर दिनु पऱ्यो. अनि स्ट्र्याप बिम भनेर यो एसपी भनेर देखायो, एसपी भनेर हामीले यो एक फिट दुई इन्च भनेर हामीले यो स्ट्र्याप बिमको साइज पनि हामीले यसरी डाइमेन्सन दिनु पऱ्यो. अब यसमा बुझ्नुपर्ने कुरा यति नै हो है. त्यसपछि हामीले अब अर्को बुझ्नुपर्ने अर्को स्ट्रक्चर ड्रइङमा राख्नुपर्ने भनेको यो हो है. यो भनेको म यहाँ राखिदिन्छु है. म अब हाम्रो यो भनेको अब स्ट्र्याप बिम एन्ड लोअर टाई बिम प्लान भनेर पनि स्ट्रक्चर ड्रइङमा राखिदिनु पऱ्यो. अब यसको स्केल भनेको ए एक इन्च बराबर आठ फिट नै भयो है. जुन हाम्रो यो सिटको चाहिँ हो है, जुन हाम्रो यो रेक्ट्याङ्गल देखेको छ, यो रेक्ट्याङ्गल अहिले हाम्रो यो स्केलमा छ है. किनभने यो चाहिँ नर्मल भयो नि यसमा. अब हामीले स्ट्र्याप बिम एन्ड लोअर टाई बिम प्लान भनेर यो छ होइन. अब यसमा हामीले अर्को अब के कुरा देख्न सक्छौँ भने, एउटा त अब डाइमेन्सनहरू भइहाल्यो है, सेन्टर टु सेन्टर ग्रिडको डाइमेन्सन छ. त्यस्तै अब हाम्रो यहाँ लोअर टाई बिम भनेर 9 इन्च बाई 9 इन्च भनेर छ होइन. त्यस्तै लोअर टाई बिम भनेर 9 इन्च बाई 9 इन्च छ. त्यस्तै हाम्रो यहाँ लोअर टाई बिम 9 इन्च छ. अनि यता चाहिँ एसबी भनेर 14 बाई 20 भनेर 14 बाई 20 भनेर हाम्रो यहाँ स्ट्र्याप बिमको भनेर साइज दिएको है. यो लोअर टाई बिम भन्नाले चाहिँ हाम्रो अब यो फुटिङदेखि यो अर्को फुटिङसम्म चाहिँ हामीले सबै है, यसमा चाहिँ हामीले जति पनि यो जति पनि कोलमहरू फुटिङहरू छ सबैलाई चाहिँ हामीले लोअर टाई बिम 9 बाई 9 चाहिँ यो 9 इन्च बाई 9 इन्चको बिमले चाहिँ हामीले सबैलाई कनेक्ट गर्नुपर्छ है. अनि त्यसपछि यो एसबी भनेर स्ट्र्याप बिम छ, यो स्ट्र्याप बिम चाहिँ हामीले सबै ठाउँमा प्रोभाइड गर्नु परेन. हामीले यसलाई चाहिँ यो इसेन्ट्रिक फुटिङलाई आइसोलेटेड फुटिङमा चाहिँ यो लोड ट्रान्सफर गर्नलाई मात्रै हामीले यसरी लोअर टाई बिममा मात्रै हामीले को गर्नलाई हामीले एसबी भनेर हामीले यसरी यो इसेन्ट्रिक फुटिङलाई चाहिँ हामीले आइसोलेटेड फुटिङमा चाहिँ कनेक्ट गर्नलाई हामीले स्ट्र्याप बिम भनेर 14 बाई 20 भनेर यसरी कनेक्ट गर्नु पऱ्यो. हामीले लोअर टाई बिम चाहिँ 9 बाई 9 सबै फुटिङलाई जोड्नु पऱ्यो सबै फुटिङलाई. किनभने यो लोअर टाई बिम चाहिँ हाम्रो यो स्ट्र्याप बिमभन्दा माथि राख्ने गरिन्छ. यो चाहिँ यहाँ हेरौँ, यहाँ हेरेर थाहा हुन्छ. जस्तै यहाँ हेरौँ है, यो जुन तल देखिरहनु भएको छ होइन, यो यो ए यो पार्ट भनेको स्ट्र्याप बिम हो है. यो जुन अहिले भनेको हाम्रो स्ट्र्याप बिम भनेको यहाँ 1 फिट 8 इन्च भनेर यो 20 इन्चको डेप्थ अनि 14 इन्चको चाहिँ विथ भनेर हाम्रो यो लोअर यो भनेको तलको स्ट्र्याप बिम भयो. यस्तै अनि स्ट्र्याप बिमको माथि हामीले लोअर टाई बिम भनेर यसरी राख्छ, यो सेक्सन हेरिरहेको छ है हामीले अहिले. अनि यो लोअर टाई बिम भनेर हामीले स्ट्र्याप बिमको माथि राख्ने गर्छौँ. यो स्ट्र्याप बिम चाहिँ हामीले सबै फुटिङलाई चाहिँ यसरी कनेक्ट गर्नको लागि चाहिँ हामीले राख्छौँ होइन. अनि हामीले लोअर टाई बिम पछि अनि पछि प्लिन्थ टाई बिम भनेर हामीले यसरी माथि राख्छौँ है. पहिला हाम्रो स्ट्र्याप बिम आउनुभयो, स्ट्र्याप बिम पछि लोअर टाई बिम आउनुभयो, लोअर टाई बिम आएपछि प्लिन्थ टाई बिम भनेर आउनुभयो है. यो कुरा पछि पनि आइहाल्छ. अब अहिले चाहिँ हामीले यहाँ यो कुरा बुझौँ है. अब नि हामीले यहाँ फुटिङको चाहिँ नाम पनि मेन पनि गऱ्यौँ है. जस्तै यो भनेको इसेन्ट्रिक फुटिङ है. अनि हाइट भने हाइट बराबर 5 फिट भनेर दियौँ है. मतलब इसेन्ट्रिक फुटिङ हो. अनि यसलाई चाहिँ हामीले प्लेन्थ लेभलबाट चाहिँ 5 फिट तल चाहिँ हामीले
यसको चाहिँ यो फुटिङको चाहिँ यो फाउन्डेसन चाहिँ डेप्थ हो भनेर दिएको हो है. किनभने यो अब लेन्थ र ब्रेथ 5x5 भयो, 5 फिट x 5 फिट भयो, अनि डेप्थ पनि 5 फिटकै भनेर हामीले यो हाइट बराबर 5 फिट भनेर देखाएको हो है. अब यसमा अरू बुझ्ने कुराहरू के रह्यो सबै भयो है. यो आइएफ भनेर अब आइसोलेटेड फुटिङ भयो है, अब हाइट भनेर 5 फिट नै भयो सबै. अब यो यसरी इन्सेन्ट्रिक फुटिङ भनेर इएफ भयो, भनेपछि हामीले अब यो स्ट्याप बिम र लोअर टाइबिम पनि कुरा बुझ्यो. अब स्ट्याप बिम कति बेला कस्तो ठाउँमा राख्ने, अनि लोअर टाइबिम चाहिँ हामीले कस्तो टाइममा अथवा यो लोअर टाइबिमले सबै राख्नु पऱ्यो, सबै फुटिङलाई कनेक्सन गर्नु पऱ्यो लोअर टाइबिमले चाहिँ, अनि साइज पनि दिनु पऱ्यो, अनि स्ट्याप बिमले चाहिँ हामीले यसरी कसरी प्रोभाइड गर्ने भनेर हामीले त्यो कुरा हेऱ्यौँ है. अब हामीले स्ट्याप बिम र लोअर टाइबिम हेरिसकेपछि अब हाम्रो भनेको यो हेरौँ है. यो भनेको अब अनि यो हेरिसकेपछि अब हामीले राख्नु भनेको डिपिसी प्लिन्थ बिम एन्ड कोलम लेआउट प्लान भनेर स्केल यतिमा भनेर यो दिएको छ होइन. डिपिसी प्लिन्थ बिम एन्ड कोलम लेआउट प्लान भनेर दिएको छ. अब यो डिपिसी प्लिन्थ बिम भनेको चाहिँ हाम्रो जुन पहिला हामीले स्ट्याप बिम राख्यौँ होइन, स्ट्याप बिम पछि हामीले लोअर टाइपिम, त्योभन्दा माथि लोअर टाइपिम राख्यौँ अनि हाम्रो यो ग्राउन्ड लेभलमा चाहिँ हामीले प्लिन्थ बिम प्रोभाइड गर्छौँ है. ग्राउन्ड लेभलभन्दा नर्मली 1 फिट 6 इन्च चाहिँ डेप्थमा गएर चाहिँ हामीले यो प्लिन्थ बिम भनेर, प्लिन्थ बिमको साइज भनेर 9 इन्च x 12 इन्च हो भनेर हामीले यो प्लिन्थ बिम भनेर राख्छौँ है. यो चाहिँ हामी यहाँ पनि हेरौँ है, सेक्सनमा हेरौँ. सेक्सनमा हेर्दाखेरि चाहिँ हाम्रो 5 फिट छ होइन, अनि यो भनेको हाम्रो लेन्थ त ब्रेथ 5 फिट भयो. त्यसपछि हाम्रो अनि यो लोअर टाइबिम भयो, लोअर टाइबिम भनेको यहाँ राख्यौँ होइन. त्यसपछि हामी गएर अनि यो प्लिन्थ टाइबिम भनेर यसरी माथि हामीले प्लिन्थ बिम चाहिँ 9x12 इन्चको भनेर यसरी प्लिन्थ बिम चाहिँ प्रोभाइड गऱ्यौँ है. अब हामी प्लिन्थ बिममा आयौँ, डिपिसी प्लिन्थ बिम भन्नाले त्यही भइहाल्यो होइन. डिपिसी प्लिन बिम अब यो पिबी भनेको प्लिन बिम भयो, अनि 9x9x12 इन्चको साइज भयो. अनि यसमा तल के पनि छ भन्दाखेरि कोलम लेआउट प्लान भनेर पनि छ होइन. कोलम लेआउट चाहिँ अब डिपिसीसम्म त हाम्रो सबै कोलमहरू होइन, कोलमहरू सबै छ. C1 पनि छ, C2 पनि छ होइन. किनभने यो C1 र C2 हामीले अब माथि नै कुरा गरिसक्यौँ होइन. अब यसमा राख्नुपर्ने भनेको यही हो है. अनि यसमा हामीले प्लिन्थ बिमहरू चाहिँ हामीले नर्मल्ली यो छेउछाउमा चाहिँ हामीले बिमहरू चाहिँ यसरी छेउबाट नै यसरी प्रोभाइड गर्छौँ होइन. अब यदि हाम्रो यो कोलम चाहिँ 12x12 छ, अनि हाम्रो प्लिन्थ बिम त 9 इन्चको मात्रै विथ छ भनेपछि हाम्रो यो यसरी बाहिरबाट नै मल्टी लाइन लिएर यसरी हाम्रो यो स्ट्रक्चर ड्रइङमा चाहिँ यसरी राख्नु पऱ्यो. अनि बिचतिरको बिम चाहिँ हामीले यसरी सेन्टरमा राख्नु पऱ्यो है. नर्मली अब यही हुन्छ है, फिल्डमा पनि प्राय, फिल्डमा पनि हाम्रो प्र्याक्टिसमा यही छ. हाम्रो यो छेउको बिमहरूलाई चाहिँ हामीले कोलमको यसरी छेउबाट नै राख्छौँ, अनि बिचतिरको बिमहरूलाई चाहिँ हामीले यसरी यो यसरी सेन्टरमा पनि गरेर हामीले बिमहरू यसरी प्रोभाइड गर्छौँ है. फिल्डमा यही प्र्याक्टिस छ, अनि हामीले गर्ने भनेको यही हो. अब हामीले यसमा पनि बुझ्ने कुरा भनेको यति नै हो है. यसमा अब डिपिसी प्लिन्थ अनि कोलम बनेको छ होइन, अब यही भयो. त्यसपछि हाम्रो अब अर्को भनेको के छ भन्दाखेरि अर्को हाम्रो यो छ हाम्रो के छ, यो ग्राउन्ड फ्लोर कोलम एन्ड फर्स्ट फ्लोर बिम प्लान भनेर छ होइन. अब ग्राउन्ड फ्लोर कोलम भनेर चाहिँ हाम्रो ग्राउन्ड फ्लोरमा कोलम हुने भयो होइन. अनि हाम्रो ग्राउन्ड फ्लोरको अब
ग्राउन्ड फ्लोरको बिम भनेको त हाम्रो यो डिपिसी बिम नै भयो होइन, त्यही भएर हामीले चाहिँ अब बिमलाई चाहिँ फर्स्ट फ्लोर बिम भनेर यसरी बिमलाई गऱ्यौँ है। अनि हामीले अब यहाँ बिमहरू पनि यसरी नै प्रोभाइड गऱ्यौँ है, अब यहाँ फ्लोर एफबी भनेको अब फ्लोर बिम भनेर अब यो सर्टकटमा लेख्यो। फ्लोर बिम चाहिँ हामीले 9x14 इन्च प्रोभाइड गरेका छौँ है भनेर हामीले फर्स्ट फ्लोरमा चाहिँ यतिको यो 9x14 बिम भनेर 9 विड्थ अनि 14 डेप्थ भनेर 9 यतिको चाहिँ हामीले बिम प्रोभाइड गर्छौँ भनेर यहाँ देखाएको हो होइन। अब यसमा पनि हामीले बिम छेउछेउमा छेउ साइडमा यस्तो यस्तो तरिकाले कोलमको छेउबाट अनि यसरी हामीले बिम राख्छौँ अनि सेन्टर त्यो बिचतिरकोमा चाहिँ हामीले बिमहरू यसरी यो सेन्टरमा यसरी राख्छौँ है। अब यसमा पनि हामीले अनि यदि फर्स्ट फ्लोरमा अब हामीले फर्स्ट प्लानहरू है फर्स्ट फ्लोरमा के छ भन्दाखेरि हाम्रो त फर्स्ट फ्लोरमा त यसरी बरन्डा पनि निकालेको छ होइन, बरन्डा कतिको निकालेको छ 3 फिटको बरन्डा चाहिँ हाम्रो 3 फिट छ भनेर चाहिँ हाम्रो बरन्डा 3 फिट भनेको चाहिँ हाम्रो त यहाँ बिम पनि निकाल्नुपर्छ नि त बरन्डा निकाल्ने भनेपछि, त्यही भएर हाम्रो चाहिँ यहाँ योबाट चाहिँ हाम्रो बरन्डाको लागि भनेर पनि यो 3 फिट भनेर 3 फिटको यसरी बरन्डा निकालिदिनु पऱ्यो है यो फ्लोर बिम भनेर 9x14 यसरी बिम निकालिदिनु पऱ्यो। अब यतातिर हामीले बिम निकाल्नु पाएन, यतातिर अर्को जग्गा हो है, त्यस्तै हाम्रो अब यहाँ फर्स्ट फ्लोरको प्लानमा हेर्दाखेरि हाम्रो यता पनि यसरी बरन्डा निकालेको छ होइन, यता बरन्डा निकालेपछि यता पनि हामीले यसरी बिम निकालिदिनु पऱ्यो है भनेर यहाँ फ्लोर बिम भनेर 9x14 यसरी बिम निकालिदिनु पऱ्यो। अब त्यस्तै अर्को छ यहाँ फर्स्ट फ्लोर कोलम एन्ड सेकेन्ड फ्लोर बिम भनेको छ, यसमा पनि अब सबै कुरा त्यही भयो फ्लोर बिमहरू यही भयो होइन, फ्लोर बिम 9x14 अब प्रोभाइड गरिरहेछ अनि सिवानहरू कोलम लेआउटहरू त्यो सबै त्यही छ है, अनि यो बरन्डाको लागि पनि यसरी निकालिदिइरहेको छ, त्यस्तै हामीले यो बरन्डाको लागि पनि यसरी बिम निकालिदिनु पऱ्यो फर्स्ट फ्लोरमा पनि भयो। अब त्यस्तै अब हाम्रो यो सेकेन्ड फ्लोर कोलम एन्ड टप फ्लोर बिम भनेको छ, अब हाम्रो यो सेकेन्ड फ्लोरमा कोलममा त के छ भन्दाखेरि सेकेन्ड फ्लोर भनेर चाहिँ हाम्रो यो कोलमलाई यो योलाई भन्यो है यो टप फ्लोरलाई भनेर मान्यो होइन। अब यसमा चाहिँ हाम्रो यो दुइटा कोलम छैन नि त होइन, माथि गएर चाहिँ हाम्रो यो दुइटा कोलम चाहिँ अब हटाउनु पऱ्यो, यहाँ छैन नि त यो जुन हाम्रो यो यो ई ग्रिड छ यो ई ग्रिडको चाहिँ हाम्रो माथि गएर छैन, त्यही भएर हाम्रो यहाँको कोलम चाहिँ अब C2 चाहिँ हरायो है, अब C1 मात्रै भयो, C1 भनेको हाम्रो टपसम्म यहाँ छ अनि C2 भनेको हाम्रो फर्स्ट फ्लोरसम्म मात्रै थियो होइन। यति भएपछि हामीले यसरी C2लाई हटायौँ भने C2लाई हटाएर हामीले यसरी नै अब कहाँ कहाँ बिम निकाल्नु पऱ्यो हो, हामीले यसरी बिम निकालिदिनु पऱ्यो न्यू अनि बिमको साइज त्यहाँ कति राख्छौँ भनेर बिमको साइज पनि दिनु पऱ्यो है। यति भइसकेपछि हामीले बिम पनि सबै प्रोभाइड गऱ्यौँ है, बिमको भनेको अब हामीले दिनुपर्ने एउटा स्ट्रक्चरल नर्मल एउटा रेजिडेन्सियल बिल्डिङमा हामीले हेऱ्यौँ, कोलम लेआउट प्लान पनि हेऱ्यौँ, फाउन्डेसन अनि यो सबै बिमहरू हेऱ्यौँ। अब त्यसपछि हामीले राख्नुपर्ने भनेको यहाँ बटम रेन्फोर्समेन्ट डिटेल इन स्ल्याब भनेर अनि स्ल्याब थिकनेस 5 इन्च अनि स्केल भनेर यहाँ 1 इन्च बराबर 8 फिट भनेर दिएको छ है। अब यो भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ हामीले अब जुन हामीले स्ल्याबमा चाहिँ जुन रिबारहरू राख्छौँ त्यो रिबारको चाहिँ डिटेल हो है। अब त्यसमा हामीले यहाँ के राख्नुपर्छ भन्दाखेरि यो भनेको यो मेन बार अनि 8 डायमिटर बार्स एट द रेट 6 इन्च सेन्टर भनेर यसो दिएको छ, अनि यतापट्टि डिस्ट्रिब्युसन बार 8 डायमिटर बार्सको या एट द रेट 6 इन्च सेन्टर भनेर यसरी दिएको छ है। हामीले चाहिँ यो भनेको चाहिँ के भने हाम्रो एउटा
जुन हाम्रो ढलान गर्दाखेरि जुन हामीले त्यो रिबार राख्नु नि, त्यो रिबार चाहिँ हामीले कति कतिको चाहिँ कसरी राख्ने होइन, कति डायमिटरको कति डायमिटरको चाहिँ रिबार राख्ने, अनि त्यो सेन्टर टु सेन्टर स्पेसिङ चाहिँ कति राख्ने भनेर दिएको हो होइन। नर्मली हामीले डिस्ट्रिब्युसन बार मेन बार भनेको छ है, हाम्रो यो मेन बार र डिस्ट्रिब्युसन चाहिँ अब कसरी छुट्याउँछ भन्दाखेरि, अब यो लङ्गेस्ट डिस्टेन्सतिर लङ्गेस्ट डिस्टेन्सतिर पनि हामीले डिस्ट्रिब्युसन बार भनेर मान्छौँ है, अनि यो सर्टर डिस्टेन्सतिरकोलाई चाहिँ हामीले मेन बार भनेर मान्छौँ है। अहिले अब यो 1 2 3 यो साइडतिर हाम्रो यो वाई डिरेक्सनतिर हाम्रो यो वाईतिर अहिले कम छ सर्टर डिस्टेन्स, यो भयो अनि लङ्गर डिस्टेन्स भनेको यो एबिसीतिर भयो होइन, त्यही भएर हाम्रो यो सर्टर डिस्टेन्समा मेन बार भनेर मान्नु पऱ्यो, अनि लङ्गर डिस्टेन्समा चाहिँ होरिजेन्टलमा चाहिँ अहिले हाम्रो यो डिस्ट्रिब्युसन बार भनेर भनेको हो होइन। त्यसपछि अब हाम्रो यहाँ के छ भन्दाखेरि, अब हामीले यो कुरा गर्नु भइहाल्यो होइन, डिस्ट्रिब्युसन बार 8 डायमिटर बार एट द रेट 6 इन्च सेन्टर टु सेन्टर भनेको छ होइन। अब यो भनेको चाहिँ अब हामी चाहिँ डिस्ट्रिब्युसन बार, अनि हाम्रो यहाँ अहिले चाहिँ यो भनेको हाम्रो बटम रिइन्फोर्समेन्ट हो है, बटम रिइन्फोर्समेन्ट होइन। त्यसमा चाहिँ हामीले 8 डायमिटरको चाहिँ रिबार हो है, 8 डायमिटरको रिबार चाहिँ यो 8 mm डायमिटर चाहिँ हामीले चाहिँ अहिले चाहिँ 6 इन्च चाहिँ सेन्टर टु सेन्टर चाहिँ स्पेसिङ भनेर हामीले डाइमेन्सन नापौँ है। डाइमेन्सन नाप्दाखेरि हामीले चाहिँ अहिले 6 इन्च भनेर चाहिँ यो सेन्टर टु सेन्टर स्पेसिङ चाहिँ हामीले 6 इन्च भनेर हामीले नर्मल्ली एउटा रेजिडेन्सियल बिल्डिङमा लिइराख्छौँ है। अब त्यो ढलानको लागि हामीले अब स्ल्याबको लागि स्ल्याबको यो स्ल्याब जुन हाम्रो कन्स्ट्रक्ट गर्दाखेरि चाहिँ हामीले रेजिडेन्सियलको लागि नर्मली 8 डायमिटरको रिबार राख्यौँ, अनि त्यसमा यो 6 इन्चको चाहिँ सेन्टर सेन्टर स्पेसिङ राख्छौँ भनेर देखाएको हो है। त्यस्तै अब हाम्रो यहाँ यो भनेको यो रिफर टु स्टेयरकेस डिटेल भनेको छ होइन, हाम्रो यहाँ चाहिँ स्टेयरकेस छ है, जुन हाम्रो यो सी र डीको यो भनेको चाहिँ हाम्रो यो एरियामा चाहिँ हाम्रो स्टेयरकेस छ भनेर, हाम्रो स्टेयरकेस भएको ठाउँमा त हाम्रो अब स्ल्याब हुने भएन नि त, त्यही भएर हाम्रो चाहिँ यहाँ रिफर टु स्टेयरकेस डिटेल भनेर त्यो हामीले चाहिँ अब अटो क्याडको ड्रइङमा चाहिँ यो डाइमेन्सन चाहिँ नापेर हामीले कतिसम्म चाहिँ स्टेयरकेस छ भनेर त्यो नापेर हामीले यसरी एरिया चाहिँ यसरी छुट्याएर, अनि त्यसपछि हामीले यो डन्डीहरू यो रिबार चाहिँ हामीले यहाँसम्म मात्रै यसरी देखाइदिनु पऱ्यो है, यो एरियामा त इन्टी हुने भइहाल्यो, यहाँ त स्ल्याब हुने भएन है। अब यसमा अनि अर्को छ यहाँ सनलाइट भोइड भनेर छ होइन, सनलाइट भोइड भनेर अब हाम्रो यहाँ प्लानमा चाहिँ हामीले यसरी भोइड राख्छौँ है, भोइड राखेपछि भनेपछि हामीले यहाँ भोइडमा पनि हाम्रो स्ल्याब हुने भएन भनेपछि हाम्रो यहाँ हामीले यसमा रिबार राख्नु परेर, त्यही भएर हामीले यहाँ यसरी रिबार यसमा राखेनौँ है। यसको भनेपछि हामीले यो डिस्ट्रिब्युसन बार मेन बार यसरी राख्नु पऱ्यो, यो चाहिँ हाम्रो बटम रिइन्फोर्समेन्ट हो है। हामी त अब स्ल्याबमा त नर्मली दुईवटा जाली जस्तो बनाएर रिइन्फोर्समेन्ट राख्छौँ होइन, अब बटममा चाहिँ हामीले फुल राख्छौँ, फुल भन्नाले यहाँदेखि यो पुरै राख्छौँ, यसरी पुरै राख्छौँ। अब त्यसपछि हामीले अर्को भनेको टप रिइन्फोर्समेन्ट डिटेल इन स्ल्याब भनेर हुन्छ होइन, टप रिइन्फोर्समेन्ट चाहिँ हामीले एक्स्ट्रा बारहरू राख्छौँ होइन, त्यही एक्स्ट्रा बारलाई चाहिँ अब हामीले यहाँ यसरी देखाइदिनुपर्छ होइन। अब एक्स्ट्रा बार चाहिँ हामीले यो कसरी राख्ने भनेर यहाँ एउटा फर्मुला जस्तो हुन्छ होइन, यो फर्मुला बुझौँ। त्यसको लागि अब हामीले यहाँ के गर्नु पऱ्यो भन्दाखेरि, अब यसमा पनि यो मेन बार डिस्ट्रिब्युसन त्यही भइहाल्यो, अनि यो भनेको कट पिस हो है। तपाईँहरूले अब यो गुगलतिर हेर्नु होइन, यो स्ल्याबमा चाहिँ कट पिस राख्ने हो कि अथवा
कुन डिजाइन गर्ने हो भनेर त्यहाँ एकपल्ट हेर्दा भयो है. अब नर्मल्ली अहिले चाहिँ रेजिडेन्सियल बिल्डिङमा चलनमा भनेको अब यो बटम रेन्फोर्समेन्ट चाहिँ पुरै राख्नु परिहाल्यो यो स्पेसिङ एरिया अनुसार अनि डायमिटरको यसरी पुरै फुल राख्ने स्टेयरकेसमा छोडेर अनि सनलाइट यो भइरहेको छ भने भएर छोडेर अनि त्यसपछि हामीले यो कट पिस भनेर यति यतिको बिचमा यस्तो खाली हुने गरेर यसरी कट पिस राख्छौँ है. अब यो कट पिस राख्ने फर्मुला चाहिँ के हो भन्दाखेरि त्यसको लागि चाहिँ अब म यहाँबाट सुरु यहाँ सुरु गर्छु है यो स्ल्याबमा है. जस्तै यो चारवटा कलम छ नि यो चारवटा कलमको चाहिँ अब हामीले यहाँ यो थ्री फिट थ्री इन्च कसरी यो यहाँ थ्री फिट थ्री इन्च कट पिस के को आधारमा राखेको होइन यो थ्री फिट थ्री इन्च कसरी राख्यो अनि यहाँ एक फिट सात इन्च मात्रै किन कट पिस राख्यो भन्दाखेरि यो चाहिँ एउटा के फर्मुला हुन्छ भन्दाखेरि यदि तपाईँको यहाँ स्ल्याब चाहिँ कन्टिन्यू छ भने चाहिँ 0.3 अफ एल भनेर 0.3 अफ एल भनेर लिनुपर्छ है. जस्तै हाम्रो यो यो कट पिस छ नि यो कट पिस भनेको वाई डिरेक्सनतिर हो होइन. वाई डिरेक्सनको भनेको अब यो यो कलमदेखि यो कलमको हाम्रो सेन्टर टु सेन्टर डिस्टेन्स भनेको 10 फिट 18 छ होइन 10 फिट 18 छ होइन. भनेको अब हाम्रो यो भन्दा त यो यो कोलम त यो स्ल्याब त अब हाम्रो त यहाँ यता त जाँदैन यो त डिसकन्टिन्यू भयो होइन. भनेपछि हाम्रो यो चाहिँ यदि कन्टिन्यू छ भने चाहिँ 0.3 भयो होइन 0.3 इन्टु एल भयो. यदि डिसकन्टिन्युस छ भने चाहिँ 0.3 अफ एल अनि डिभाइड बाई 2 गर्नु पऱ्यो है. जस्तै अब हाम्रो यहाँ एउटा यो एक फिट सात इन्च भनेर देखाएको थियो यो कसरी आयो भन्दा यहाँ क्यालकुलेटर हेर है. यो हेर्दाखेरि कसरी हेरौँ भने जस्तै यो यदि अब यो स्ल्याब त यहाँ डिसकन्टिन्युस होइन कन्टिन्यू छैन त्यही भएर यो चाहिँ 0.3 अफ एल भने पनि भयो अथवा 0.15 अफ एल भयो है. अब 0.15 अफ एल गर्दाखेरि कति आउनु भयो. अब एल भनेको हाम्रो यो नर्मली हाम्रो यहाँ वाइतिर भयो योदेखि यसको यो स्ल्याब भनेको हाम्रो स्ल्याब चाहिँ यसरी यो चारवटा कलमको बिचमा यहाँ एउटा स्ल्याब भयो है. हामीले त्यसलाई एउटा स्ल्याब मान्छौँ होइन. त्यसपछि अब हामीले यो एक फिट सात इन्च भनेको यतातिर कन्टिन्यू भएन होइन भनेर हामीले कट पिस चाहिँ कति राख्नु पऱ्यो भन्दाखेरि फर्स्टमा हामीले एल भनेको छ 10 फिट 8 इन्च है. अब 10 फिट 8 इन्च भनेको यसलाई पहिला इन्चमा कन्भर्ट गरौँ है. 10 फिट भनेको 10 इन्टु 12 गरेपछि 120 इन्च भनेको भयो होइन. 10 फिट भनेको त्यसपछि प्लस 8 इन्च भनेको भनेपछि यो भनेको 10 फिट 8 इन्च भनेको 128 इन्च भयो है. अब 128 इन्चलाई चाहिँ अब हामीले यो 128 इन्च भयो अब यो भनेको हामीले 0.15 अफ एल भयो. एल भनेको 128 इन्च भयो अब इन्टु 0.15 अफ एल भनेपछि कति भयो त यहाँ 19.2 भनेर आयो है. अब 19.2 भनेको त अब हाम्रो यो त डेसिमलमा आएको हो होइन. 19.2 भनेको चाहिँ अब हाम्रो अब एक फिटमा 12 इन्च भयो होइन. 12 इन्च प्लस अब यो 19 भनेपछि 12 प्लस अनि यो हाम्रो चाहिँ अब यो 19 भनेपछि 7 भयो है होइन. 12 इन्च भनेपछि एक फिट भयो. एक फिट र अनि 7 इन्च हुने भयो भनेर हामीले त्यसरी राखेको है. बुझ्नुभयो भएन है. फेरि हेरौँ है अब यसलाई चाहिँ. अब यो भएपछि अब हाम्रो यो चाहिँ अर्को यो कन्टिन्युस भएको हेरौँ है. जस्तै हाम्रो यहाँ चाहिँ यो स्ल्याब छ होइन. यो स्ल्याबलाई हामीले एउटा स्ल्याब मान्यौँ. अब यसमा डिसकन्टिन्युस भएकोतिर हामीले 0.15 अफ एल गऱ्यौँ. 10 फिट 8 इन्च एल त्यस्तै अब हाम्रो यहाँ त अब यही कट पिस त हामीले यो बरन्डामा अब त यसरी कन्टिन्यू गर्छौँ होइन. यसरी कन्टिन्यू गरेपछि हाम्रो यो अब यहाँको कट पिस कतिसम्म ल्याउने भनेर त हाम्रो अब यो एक्स डिरेक्सन भनेको यहाँ 10 फिट 10 इन्च छ होइन.
10 feet 10 inch भनेर अब यो लेन्थ भयो एक्सतिरको अनि हाम्रो यो भनेको कन्टिन्युस भयो भनेपछि अब हामीले यहाँनिरको यो हाम्रो कट पिस है फेरि हाम्रो यो बिमको साइडबाट हुन्छ है यो अहिले डाइमेन्सन नापेर हेरौँ होइन योदेखि अब यहाँसम्मको भनेको 3 feet 10 inch भयो होइन यो बिमको चाहिँ फेसबाट चाहिँ हामीले यो राख्नुपर्ने हुन्छ अब हाम्रो यहाँ अब यो कन्टिन्युस भयो होइन कन्टिन्युस भएपछि हाम्रो यो एक्सतिरको हेर्दैछौँ अहिले एक्सतिर चाहिँ कति कट पिस राख्ने भनेर यो कन्टिन्युसतिर हेर्दैछौँ त्यसमा अब 10 feet 10 inch अब 10 feet 10 inch भनेको 10 into 12 भनेको 120 inch भयो होइन 120 inch भयो अनि प्लस 10 गर्नु पऱ्यो है प्लस 10 गरेर चाहिँ यो 10 feet 10 inch भनेको हाम्रो 130 inch भयो त्यसलाई चाहिँ अब 0.3 गर्नु पऱ्यो 0.3 गरेपछि हाम्रो चाहिँ अब यहाँ 39 inch भयो आयो है यो भनेको इन्चमा हो होइन 39 inch भनेको चाहिँ हाम्रो 3 feet 3 inch भयो या 1 feetमा 12 inch भयो 12 into 3 गर्दाखेरि 36 भयो अनि प्लस 3 भनेको 39 भनेपछि 3 feet 3 inch भनेर हामीले यसरी कन्टिन्युसमा यसरी राख्छौँ है सबैतिर त्यस्तै हो है जस्तै अब हाम्रो यहाँ माथि पनि हो होइन माथि पनि अब यहाँ यो भनेको माथि हाम्रो यहाँ स्ल्याब निस्केको छैन भनेपछि यो स्ल्याब डिसकन्टिन्युस भयो होइन कन्टिन्यु भएन त्यसपछि यो वाइतिर भनेको अब हामीले 12 feet छ यो 12 feetकोलाई पहिला इन्चमा कन्भर्ट गर्नु पऱ्यो अनि त्यसपछि 12 inchलाई अब 12 feetलाई इन्चमा कन्भर्ट गरिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ 0.1 अब यो डिसकन्टिन्युस भएपछि 0.15 गर्नु पऱ्यो त्यस्तै अब हाम्रो अब यहाँ पनि छ होइन तर यदि हाम्रो चाहिँ अब यो रिफ स्टेयर केस छ होइन यो भोइड छ तर पनि हाम्रो यहाँ 0.3 नै लिन्छौँ है हामी यो बाहिर बाहिर छ भने चाहिँ हामीले यो यो बाहिरको फेस छ भने चाहिँ हामीले 0.15 लिन्छौँ यदि डिसकन्टिन्युस 0.15 अफ एल दिन्छौँ तर हाम्रो यहाँ भित्र नै तर अब हाम्रो त यो यहाँ हुँदा त स्ल्याब त हुँदैन नि त किनभने स्ल्याब त हुन्छ तर हाम्रो यहाँदेखि यतासम्म मात्रै भयो यति त हाम्रो स्टेयर केसले नै लिने भयो होइन तर हाम्रो त रिभा राख्ने चाहिँ यतातिर पनि यसरी राख्नु पऱ्यो भन्दाखेरि अब यहाँदेखि यसरी यसरी सबै यसरी रिभा राख्दाखेरि यदि भित्र चाहिँ हामीले यो प्लानको भित्र चाहिँ हामीले 0.3 नै गर्नु पऱ्यो डिसकन्टिन्युस भए पनि होइन तर हामीले बाहिरतिर चाहिँ हामीले सबैमा 0.15 अफ एल नै लियौँ है अनि त्यस्तै अब हाम्रो के हो भन्दाखेरि जस्तै यहाँ पनि हेरौँ है यहाँ पनि अब यतातिर स्ल्याब बाहिर निस्केको छैन डिसकन्टिन्युस भयो त्यही भएर हाम्रो यहाँ वाइड 1 feet 7 inch हो 1 feet 7 inch भनेको चाहिँ यो 11 feet 3 inch छ होइन पहिला पहिला इन्चमा कन्भर्ट गरेर अनि 0.15 गरेपछि 1 feet 7 inch भनेर आयो होइन त्यस्तै अब हाम्रो अर्को छ यो 3 feet 4 inch भनेर छ होइन 3 feet 4 inch भनेको चाहिँ अब हाम्रो त अब यो यो बिमबाट यो बिम छ नि यो बिमबाट यता आउने हो यता आउने हाम्रो यसमा कट पिस 0.3 नै राख्नु पऱ्यो है अब यसमा बुझ्नुपर्ने कुरा यति नै हो है अब यसमा पनि अब यो मेन बार डिस्ट्रिब्युसन बार भनेर कट पिसको पनि एक्स्ट्रा बार भनेर यसरी राख्यौँ होइन यो कुरालाई चाहिँ अब टप रेन्फोर्समेन्ट डिटेलिङ स्ल्याब भयो अब यो चाहिँ हामीले सबै फ्लोरमा चाहिँ गरिदिनु पऱ्यो है यो त अब एउटा फ्लोरको मात्रै भयो हामी चाहिँ अब गर्दाखेरि हामीले रियल प्रोजेक्टमा गर्दाखेरि चाहिँ हामीले सबै फ्लोरको चाहिँ यसरी बटम रेन्फोर्समेन्ट र टप रेन्फोर्समेन्ट चाहिँ यसरी सबै फ्लोरको देखाइदिनु पऱ्यो है यसको नै हामीले स्ल्याबको नै हामीले यसरी सेक्सन हेरौँ है टिपिकल एल सेक्सन अफ XX डिरेक्सन भनेको XX भनेको छ है अब यसलाई नै हामीले सेक्सन हेऱ्यौँ है यो XX यसरी काटेर हेरेको हो होइन यो हेऱ्यो भने थाहा हुन्छ है अब यहाँ के गरेको भनेर
जुन अब एक्स एक्समा जुन हामीले यसरी काटेका छौँ नि यो एक्स एक्समा यसरी सेक्सन काटेका छौँ यो सेक्सनले चाहिँ अब यो सेक्सन काटेले चाहिँ कति यो सेक्सन काट्दाखेरि हाम्रो यहाँ यस्तो आउने भयो है बी ड्यासदेखि सीसम्म रहेछ अनि बी अनि यो सिडी अनि ई भनेर यसरी आयो त्यसपछि यो बी ड्यासतिर चाहिँ हाम्रो यहाँ बरन्डा पनि निस्केको छ होइन यो बरन्डा निस्केको छ 3 फिटको त्यसलाई पनि हामीले यसरी राख्यौँ होइन 3 फिट यो छेउबाट चाहिँ 3 फिट हो होइन बिचबाट बिमको बिचबाट गर्दाखेरि 3 फिट 5 इन्च भनेर आयो होइन त्यसमा पनि अब हामीले जुन अघि यो एक्स्ट्रा बा भनेर जुन कट पिस राख्ने भन्यो नि त्यो कट पिस चाहिँ हामीले यो है यो 3 फिट 3 इन्च छ नि यो 3 फिट 3 इन्च चाहिँ यही यही कुरालाई हामीले यहाँ लिएर आएको है हेऱ्यो 3 फिट 3 इन्च भनेर हामीले कट पिस राखेको थियौँ नि त्यही कट पिसलाई चाहिँ हामीले अब यसरी राख्यौँ है अब यो यतातिर स्ल्याब कन्टिन्यू भयो त्यही भएर हामीले यहाँ 0.3 अफ L भनेर 3 फिट 3 इन्च भनेर यसरी कट पिस राख्यौँ है त्यस्तै अब यहाँ डिसकन्टिन्युस यतापट्टि डिसकन्टिन्युस छ होइन डिसकन्टिन्युस भयो भने हाम्रो यो 8 mm एक्स्ट्रा बार भनेर चाहिँ हामीले यहाँ 0.15 यसरी राख्यौँ है 0.15 अफ L भनेको हाम्रो यो डीदेखि ईको यो एल भयो है अनि 0.15 भनेको फर्मुलाको भइहाल्यो होइन अब 20 त सबै 0.3 भयो सबै यो 0.3 अफ L भयो होइन एल भनेको यो यसको लागि यो भयो होइन यो दुइटाको लागि एल भनेको यो भयो है त्यस्तै अब हामीले अब यहाँ अरू के कुरा देख्छौँ भने यहाँ अब 8 mm डिस्ट्रिब्युसन बार भनेर यसरी नै देखाएको छ है यो भनेको डिस्ट्रिब्युसन बार भनेको यो सेक्सनमा देखाएको हो है सेक्सनमा डिस्ट्रिब्युसन बार चाहिँ हामीले 8 mm राखेको छौँ डिस्ट्रिब्युसन बार अनि सेन्टर टु सेन्टर स्पेसिङ चाहिँ हामीले 6 इन्च भनेर यसरी सेन्टर टु सेन्टर देखायो त्यस्तै अब हामीले यो भनेको मेन बार भयो है अब यो मेन बारलाई हामीले 8 mm नै मेन बार अनि यो 6 इन्च चाहिँ सेन्टर टु सेन्टर भनेर राख्यौँ है यसरी सबैलाई यसरी सबै एक्स्ट्रा बार पनि यसरी देखाइदियो अनि 8 mm डिस्ट्रिब्युसन बार भनेर यसरी डिस्ट्रिब्युसन बार पनि हामीले देखायौँ है हामीले चाहिँ नर्मल्ली अब एउटा स्ल्याबमा चाहिँ हामीले एउटा मेन बार हुने भयो यो भनेको एउटा मेन बार देखायो अर्को यो सर्कल सर्कलमा देखाएको भनेको डिस्ट्रिब्युसन बार भनेर यसरी देखायो अनि त्यसपछि हामीले एक्स्ट्रा बार भनेर यसरी माथि यसरी कट पिस एक्स्ट्रा बार भने पनि भयो कट पिस भने पनि यसरी कट पिस राख्न सक्यौँ है यो त्यो चाहिँ राख्नु पऱ्यो त्यसपछि अब हाम्रो यहाँ तल के लेखेको छ भने एल सेक्सन अफ स्ल्याब 8XX सेक्सन सेक्सन XXमा हो अनि यहाँ चाहिँ अब स्केल चाहिँ अब 1 इन्च बराबर 4 इन्च भनेर भन्यो है अब अहिलेसम्म हामीले जति पनि गरिरहेको थियौँ त्यसको स्केल चाहिँ हाम्रो 1 इन्च बराबर 8 फिट थियो तर अब यहाँ हाम्रो स्केल अब यहाँ यसको लागि चाहिँ स्केल 1 इन्च बराबर 4 फिट भनेर यसरी आयो अब यो भनेको चाहिँ 1:2 हो है नर्मलमा त्यो बुझेको है 1:2 जस्तै यो चाहिँ अब कुनै एउटा हाम्रो चाहिँ अब यो 9 इन्चको चाहिँ हाम्रो बिम छ होइन विथ भनेको हाम्रो 9 इन्च अब यसको डाइमेन्सन नापेर हेरौँ है यसको डाइमेन्सन नाप्दाखेरि अब हाम्रो यहाँ 1 फिट 6 इन्च आयो होइन हामीलाई यो चाहिने भनेको 9 इन्च हो तर आयो हाम्रो यहाँ 1 फिट 6 इन्च हो होइन 1 फिट 6 इन्च भनेको चाहिँ हाम्रो त अब यहाँ त डाइमेन्सन त डबल रहेछ भनेपछि यो 1 इन्च बराबर 4 फिट भनेको चाहिँ हाम्रो 1:2 स्केल रहेछ भनेर थाहा पाउनु पऱ्यो है त्यसपछि हामीले यहाँ पछि डाइमेन्सन दिँदाखेरि त्यही अनुसार दिनु पऱ्यो है जस्तै यहाँ 3 फिट 3 इन्च भनेर छ होइन अब यो 3 फिट 3 इन्च भनेर हामीले यसरी योदेखि यो कट पिसको डिस्टेन्स हो होइन डाइमेन्सन हो अब त्यो गर्दाखेरि हामीले यहाँ 6 फिट 6 इन्च देखाइरहेको छ है यो भनेको चाहिँ हाम्रो यो स्केलमा चाहिँ 1:1:2 स्केल हो होइन त्यही भएर हामीले यहाँ चाहिँ स्केल चाहिँ डबल हुने भयो है
3 feet 3 inch भनेको 6 feet 6 inch भन्यो है. हामीले यो कुरा चाहिँ यसमा चाहिँ विचार गर्नुपर्छ स्केलमा चाहिँ. त्यस्तै अब हाम्रो अर्को पनि के छ भने अब नयाँ यो सेन्टर टु सेन्टर 10 feet छ होइन. यसको पनि हामीले यसरी सेन्टर टु सेन्टर सेन्टर डिस् डाइमेन्सन यसरी नाप्यो भने 20 feet भनेर यसरी देखाउँछ. यो हुन चाहिँ एक्चुअलमा फिल्डमा हुने भनेको 10 feet हो र हामीले यहाँ भनेको स्केल मिलाउँदाखेरि यो स्केलमा चाहिँ 1:2 नै भयो. अब हामीले यस्तो चाहिँ यो स्केल बढाएर चाहिँ किन राख्छौँ भन्दाखेरि प्रिन्टमा चाहिँ यो चाहिँ एकदम सानो आउँछ है. यदि हामीले यो स्केल नबढाउने हो भने हाम्रो चाहिँ प्रिन्टमा चाहिँ यो बुझ्दै नबुझ्दै आउँछ. जस्तै अब हाम्रो यो जुन अहिले 1:2 छ होइन 1:2 अनि त्यो भनेको 1 inch बराबर 4 feet भनेर छ होइन. त्यसलाई चाहिँ हामीले यदि 1:8 यो 1 feet बराबर 8 feet 1 inch बराबर 8 feetकोमा राख्ने हो भने यो चाहिँ ड्रइङमा चाहिँ प्रिन्टमा चाहिँ एकदम नबुझिने एकदम सानो आउँछ होइन. त्यही भएर हामीले चाहिँ स्केल बढाउनु पर्ने कारण चाहिँ त्यो हो है. अरू केही पनि होइन. त्यस्तै अब हाम्रो यहाँ तल छ टिपिकल एल सेक्सन अफ स्ल्याब 8YY भनेर छ होइन. अब यो भनेको चाहिँ के हो भन्दाखेरि अब हाम्रो यहाँ टप रेन्फोर्समेन्ट डिटेलिङ स्ल्याब भनेर यो वाइवाईले यसरी सेक्सन काटेर देखाउँछौँ. अब यही सेक्सन काटेको ठाउँको नै त्यो डिटेल देखाएको हो होइन. त्यो डिटेल देखाउँदाखेरि हाम्रो यहाँ चाहिँ के काटेको छ भन्दाखेरि अब यो हाम्रो यो 1-2 भयो 1-2 अनि 2-3 डिस्टेन्स लिनु पऱ्यो होइन. 1-2 डिस्टेन्स अब हाम्रो यहाँ 10 feet 8 inch छ अनि 2-3 भनेको 12 feet छ होइन. अब यसमा दुईपट्टि नै हाम्रो कुनै पनि स्ल्याबहरू चाहिँ कन्टिन्यू छैन है. यो वाइवाई डिरेक्सनमा यता पनि यहाँ पनि कुनै कन्टिन्यू एउटा कुनै स्ल्याब छैन अनि यो साइडमा पनि हामीले पुरै च्यापेको छौँ. त्यही भएर यता पनि कुनै स्ल्याब भएन. त्यही भएर हाम्रो यहाँ यो चाहिँ यसरी 0.15 अफ एल हुने भयो. एल भनेको यो 10 feet 8 inch भयो होइन. त्यस्तै भयो हाम्रो 20 भनेको त 0.3 अफ एल हुने भयो. 0.3 अफ एल हुने भयो. त्यस्तै हाम्रो अब यता पनि 3 पनि हाम्रो यो डिसकन्टिन्युस छ कन्टिन्युस छैन. त्यही भएर 0.15 अफ एल हुने भयो. एल भनेको यो 12 feet भयो होइन. अब यसमा पनि हामीले अब यो 8mm डायमिटरको मेन बार भनेर देखाएको छ होइन. मेन बार भनेर यो अनि 6 inch चाहिँ सेन्टर टु सेन्टर स्पेसिङ भनेर भन्यो. यसको मिनिङ त्यो भयो. त्यस्तै अर्को डिस्ट्रिब्युसन बार भनेर यसरी 8mmको अनि 6 inch चाहिँ सेन्टर टु सेन्टर भनेर देखायो होइन. अब त्यसपछि हाम्रो यो एक्स्ट्रा बार भनेको पनि है 0.15 अफ एलमा राख्यो होइन. अनि यो भनेको हाम्रो यो बिमको चाहिँ फेसदेखिको डिस्टेन्स हो होइन. एक्स्ट्रा बार पनि हामीले यसरी प्रोभाइड गऱ्यौँ. त्यसपछि अब अरू भनेको कुरा यसमा यो पनि अब वाइवाई सेक्सन भयो अनि स्केल भनेको यही 1 inch बराबर 4 feet भयो. यो भनेको 1:2 भयो है. जे पनि हुन्छ यहाँ सबै डबल डबलमा चाहिँ हुनु भयो. अब यो हाम्रो बिम भनेको 9 inch थियो होइन. अब यहाँ 9 inch भनेको 1 feet 6 inch भनेको 18 inch भयो होइन. डबल हुने भयो है सबै. यो कुरा भयो स्केलको कुरा है. अब आजको यो भिडियोमा यो पार्टमा यति गरौँ. अब भोलिको पार्टमा चाहिँ हामी अरू पनि अरू बाँकी पार्टहरू होइन यो अरू के चाहिन्छ भनेर पनि हेर्छौँ अनि सबै डिटेलमा हेर्छौँ. केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नु होइन. अनि तपाईँलाई चाहिँ यो यो ड्रइङको चाहिँ फर्मेट चाहिन्छ भने चाहिँ फर्मेट चाहिन्छ भने पनि तल कमेन्टमा चाहिँ मेल एड्रेस छोडिराख्नुहोस् होइन. मेल एड्रेस छोड्नु म मेलमा चाहिँ तपाईँलाई चाहिँ मेलमा इमेलमा चाहिँ मेल गरिदिन्छु. अब आजको लागि चाहिँ यो पार्टमा यति भयो है.